नमस्कार पौरस्त बाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिष आचार्य नारायण प्रसाद निरौला कस्ता कार्यमा लाज मान्नु हुँदैन आज हामी चाणक्यको नीति वचन प्रस्तुत गर्नेछौँ धन धन्य प्रयोग विद्या सङ्ग्रहेशु आहारे व्यवहारे त्यक्त लज्जा सुखी भवेद अर्थात अर्थात् धनको लेनदेन अन्नको लेनदेन को लेनदेन भोजन र आपसी व्यवहार गर्दा लाज मान्नु हुँदैन यस्ता कार्यमा नलजाउने व्यक्ति नै सुखी हुन्छन् लाज मानवीय गुण हो कतिपय अवस्थामा लाज मान्नु पनि राम्रो मानिन्छ चा। तर चाणक्यले विशेष कार्यमा भने लजाउनु हुँदैन भनेर व्यक्त गरेका छन् विशेष गरी धनको मामलामा लाज मान्नु हुँदैन अर्थात् हामीले आफ्ना धनसँग सम्बन्धित कार्य व्यवहारलाई प्रष्ट पार्नु पर्दछ यदि लजाएर अथवा हामी कुनै कारणवश धनमा धनको व्यवहारमा तलमाथि गऱ्यौँ भने हाम्रो जीवनमा अस्थिरता निम्तिन सक्छ धनमा जति प्रष्ट हुन सक्यो उति नै हाम्रो जीवन सबल र सफल बन्ने गर्दछ त्यस कारणले गर्दा धनको लेनदेन र धनको कार्य व्यवहार गर्दाखेरि लाज मान्नु हुँदैन भनेर चाणक्यले बताएका छन् यसै गरी धनका साथसाथै अन्नको लेनदेनमा पनि हामी प्रष्ट हुनुपर्दछ अन्न जीवनदाता हो त्यस कारणले गर्दाखेरि पनि अन्नको लेनदेनमा पनि हामी प्रष्ट हुनुपर्दछ अलिकति धेरै अथवा अलिकति थोरै गर्नु हुँदैन जसले गर्दा हाम्रो दैनन्दिनी व्यवहारमा अस्थिरता उत्पन्न हुन सक्ने सम्भावना रहन्छ त्यस कारणले गर्दाखेरि पनि अन्नको व्यवहारमा पनि हामी प्रष्ट हुनुपर्दछ अर्थात् भनौँ अन्नको व्यवहार गर्दा लाज मान्नु हुँदैन यसै गरी विद्याको लेनदेन अर्थात् ज्ञानको आदान प्रदान गर्ने कार्यमा पनि लाज मान्नु हुँदैन आफूमा भएका कुराहरूलाई निर्धक्कसँग भन्न सक्नुपर्दछ र आफूले नजानेका कुरालाई पनि सहन गरेर सुन्न पर्दछ र बुझ्न पर्दछ जब हामी ज्ञान लिने र दिने कुरामा हिचिचायौँ भने हाम्रो उन्नति हुन सक्दैन त्यस कारणले गर्दा नजानेका कुरा पनि हामीले सिक्न सक्नुपर्दछ र जानेका कुरा पनि निर्धक्कसँग बताउन सक्नुपर्दछ विद्याको क्षेत्रमा लाज मान्ने मान्छेले पनि जीवनमा उन्नति गर्न सक्दैनन् भनेर बताएको छ यसै गरी भोजनको सन्दर्भमा पनि हामीलाई लाज मान्नु हुँदैन भनेर चाणक्यले बताएका छन् अर्थात् हामीलाई धेरै खान मन छ तर थोरैमा लाजले हामीले चित्त बुझायौँ भने हाम्रो पेट नभरिन सक्छ हाम्रा मानसिक स्थितिमा अर्को असर पनि पर्न सक्छ जसले गर्दा भोजनको सन्दर्भमा पनि प्रष्ट रूपमा व्यक्त गर्न सक्नुपर्दछ मनमा खाने इच्छा छ तर व्यक्त गर्न सकिएको छैन लाजले गर्दा भन्न सकिएको छैन र लाजकै कारणले भोकभोकै बस्नुपर्ने स्थिति छ भने यो उचित होइन भन्ने चाणक्यको मत रहेको छ यसै गरी असली व्यवहार गर्दाखेरि पनि लाज मान्नु हुँदैन व्यवहारमा जहिले पनि प्रष्ट हुनु पर्दछ जसले व्यवहारमा केही कुरा लुकाउँछन् त्यो व्यवहार दीर्घकालीन रूपमा अगाडि बढ्न सक्दैन व्यवहारमा प्रष्ट हुनु नै आवश्यक हुन्छ जब जति व्यवहारमा किचलो रहन्छ त्यति नै जीवन पनि असहज हुने गर्दछ त्यस कारणले गर्दा हामी व्यवहारमा पनि प्रष्ट हुन सक्नुपर्दछ विशेषतः धनको लेनदेन अन्नको लेनदेन विद्याको ज्ञान लेनदेनका सन्दर्भमा र भोजनका साथसाथै आपसी व्यवहारमा पनि हामी निर्धक्कसँग हाम्रो व्यवहार चलाउन सक्नुपर्दछ बोल्न सक्नुपर्दछ र यथार्थ कुरा राख्न सक्नुपर्दछ यसमा यदि हामीले लाज मान्यौँ भने हाम्रो व्यवहारमा पनि कठिनाई उत्पन्न सक् शक्त, हुन सक्दछ र हाम्रो जीवन पनि अवनतिको मार्गतर्फ लाग्ने गर्दछ यस कारणले गर्दा हामी यी कुराहरूमा निर्धक्क भई अगाडि बढ्नुपर्दछ अर्थात् लजाउनु हुँदैन भन्ने आजको नीति वचन यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजलाई भने विदा हुन चाहन्छु नमस्कार